साथीहरु नमस्कार, म sdinfo अनि sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि डिजिटल वालेट खल्तीबाट नै गुगल एड क्रेडिट खरिद गर्न अर्थात गुगलका प्लेटफर्ममा गरिने विज्ञापनमा प्रयोग हुने रकम जम्मा गर्न सकिने भएको छ। नेपालका लागि गुगलको आधिकारिक साझेदार टेली डिजिटल सर्भिसेज प्रणालीसँगको सहकारीमा खल्तीले मंगलबारदेखि यस्तो सेवा सुरु गरेको हो। यस अन्तर्गत खल्तीका ग्राहकले अब आफ्नो गुगल एड एकाउन्टमा 100 देखि 500 अमेरिकी डलरसम्म क्रेडिट लोड गर्न सक्नेछन्। गुगलको साझेदार स्थानीय भेन्डरसँग मिलेर हामीले गुगल एडमा क्रेडिट थप गर्न सकिने सेवा ल्याएका हौं भनेर जानकारी दिएको छ। भने अब सम्भवतः यसरी नेपाली वालेटबाट गुगल एड क्रेडिट लोड गर्न सकिने सेवा ल्याउने खल्ती नै पहिलो हो। हाल नेपाली प्रयोगकर्ताले गुगल एडमा क्रेडिट लोड गर्दा डलर कार्ड प्रयोग गर्दै आएका छन्। त्यसमा एउटा प्रयोगकर्ताले 1 वर्षमा 500 अमेरिकी डलरसम्म मात्रै लोड गर्न सक्छन्। डलर कार्डको रकम सकिए अन्य कसैको डलर कार्ड प्रयोग गर्नुपर्ने अथवा अन्य वैकल्पिक तरिका अपनाउनु पर्ने बाध्यता रहेको छ। अब भने प्रयोगकर्ताले सहजै खल्तीबाट एक पटकमा 100 देखि 500 डलरसम्म लोड गर्न सक्ने यसरी बताइएको छ। यसरी खल्तीबाटै गुगल एड एकाउन्टमा क्रेडिट थप्दा विथ होल्डिङ ट्याक्स, डिजिटल ट्याक्स, एडिसनल ट्याक्स र भ्याटको अतिरिक्त चार्ज समेत तिर्नुपर्ने हुन्छ। खल्तीले आफ्नो आधिकारिक ब्लगमा पनि शुल्कबारे विस्तृत जानकारी राखेको छ। कम्पनीका अनुसार सेवाग्राहीले $100 लोड गर्दा 146.50 डलर, $200 लोड गर्दा 288.489 र $500 लोड गर्दा 709.92 डलर तिर्नुपर्ने हुन्छ। खल्तीबाट गुगल एडमा क्रेडिट लोड गर्न तलको प्रक्रिया अपनाउनु पर्ने हुन्छ। यसरी दिएको छ। सबैभन्दा पहिले खल्ती एप खोल्नुपर्ने हुन्छ तपाईहरुले, अनि पपुलर सर्भिसमा जानुपर्ने हुन्छ। त्यसपछि गुगल एड क्रेडिटको अप्सन छान्नुपर्ने हुन्छ र आफूले चाहेको रकम उल्लेखित गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो मोबाइल नम्बर, इमेल र एड एकाउन्ट आइडी छान्नुपर्ने हुन्छ र अन्तिममा प्रोसेसको विकल्प छान्नुपर्ने हुन्छ। खल्तीका अनुसार टपअप गरेको 24 घण्टाभित्र एकाउन्टमा एड क्रेडिट लोड। साथीहरु, यो न्यूज तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। हस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।